भूली रहेगा तिनका दाता त्राता तिमी जति छन् भवमा भूली रहेगा तिनका त्राता दाता तिमी ममता की हो अगाध धारा ममता की हो अगाध धारा सबकी हरता करता तिमी सजना सजन सजना सजन जहाँ कुछ यही तिमी छो नस्बर हामी तिमी हो जहाँ कुछ यही तिमी छो नस्बर हामी ईश्वर तिमी हो आंसू उठाई अर्घ चढ़ाई आंसू उठाई अर्घ चढ़ाई तिमी बिना को उछर धाम सजना सजन नैन भिखारी सजना सजन नैन भिखारी केवल हमने चरण पुजारी केवल हमने चरण पुजारी सजना सजन नैन भिखारी सजना सजन नैन भिखारी नमस्कार। धेरै धेरै धन्यवाद हाम्रो मणिराम सरलाई। सुरुमा नै हामीलाई एउटा भावमय अवस्थामा यहाँले लिएर जानुभएको छ, यसको लागि धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। त्यसपछि हामी हाम्रो हरिकृष्ण सर पक्कै पनि एउटा कविता लिएर रेडी हुनुहुन्छ होला। हाम्रो एक दुईजना साथी जोडिँदै भएको कारणले हरिकृष्ण सरलाई चाहिँ यो प्लेटफर्म मैले दिएँ। उहाँलाई म अनुरोध गर्दछु सरलाई। नमस्कार, प्रणाम सबै आचार्यज्यूहरू र उपस्थित सबै गुणीजनहरूमा नमस्कार। एउटा सानो कविता म सुनाउँछु। साथी भाइ इष्टमित्र दुनियाँ बुझ्ने कसो गरी साथी भाइ इष्टमित्र दुनियाँ बुझ्ने कसो गरी पाए जति माटो भयो पाउन बाँकी सुनैसरी सुख दुःखको साथमा बस्दा हाँस्नु पर्छ रुनु पर्छ त्यसपछि छ खाली बाटो एक्लै हामी हिँड्नु पर्छ त्यसपछि छ खाली बाटो एक्लै हामी हिँड्नु पर्छ। श्रद्धाले सर निहुराइदिए ढुङ्गा पनि देव हुन्छ आत्मा जाने जगत आफ्नो सबैसँग प्रेम हुन्छ आत्मा जाने जगत आफ्नो सबैसँग प्रेम हुन्छ। मनले खोजी तलास गरे माया गर्ने पाउँछु होला तर तिम्रो जस्तो माया तिमी बाहेक कसले देला तिमी बाहेक कसले देला। तिम्रो मन शील स्वभाव कुल घरान सबै राम्रो प्रेम दया करुणाका भित्री गुण छन् सबै राम्रो माया गर्ने मान्छे खोजे
अवश्य नै पाउँछौ तिमीले मेरो जस्तै हेर्ने आँखा कहाँबाट ल्याउँछौ तिमी कहाँबाट ल्याउँछौ तिमी तिम्रो साथमा हरेक मौसम अति राम्रो लाग्छ मलाई तिम्रो साथमा हरेक मौसम अति राम्रो लाग्छ मलाई जब तिमी हुने छैनौ यही मौसमले मार्छ मलाई मिलनको पर्खाइमा पूर्ण बरु सजिलो छ मिलनको पर्खाइमा पूर्ण बरु सजिलो छ बिछोड हुने डरले मिलन अलिअलि ओसिलो छ सुनसाना जङ्गलको बाटो हिँड्दा एक्लै एक्लै सुनसाना जङ्गलको बाटो हिँड्दा एक्लै एक्लै जीव जन्तुको डर बेग्लै चोर डाकुको डर बेग्लै तिम्रो न्यानो माया अनि सँगै यात्रा गर्न पाए सहजसँग कट्थ्यो जीवन एकअर्काको साथ पाए हिमालको शिर जस्तो तिम्रो अटल विश्वास जस्तो हिमालको शिर जस्तो तिम्रो अटल विश्वास जस्तो अकिञ्चन तेज मुहार सधैँ हेरिरहँ जस्तो पहाडको हरियाली शरदीय शोभा जस्तो मुस्कानले भरिएको मधुर बोली वचन कस्तो मुस्कानले भरिएको मधुर बोली वचन कस्तो कपालमा फुल सिउरी मुस्कान सहित हाँसिदेऊ कपालमा फुल सिउरी मुस्कान सहित हाँसिदेऊ तिम्रो जीवन मेरो जीवन तिमी ल्याऊ तिम्रो जीवन मलाई देऊ हामी दुईको जीवन साटौँ सुख साटौँ दुःख साटौँ जीवनको चौतारीमा माया साटौँ मुटु साटौँ दुई आत्माको मिलनले आत्मिक सुख ल्याउने छ दुई आत्माको मिलनले आत्मिक सुख ल्याउने छ सद्गुरुको साथ पाई शीतल चन्द्र उदाउने छ शीतल चन्द्र उदाउने छ धन्यवाद धन्यवाद हाम्रो हरिकृष्ण सरलाई मैले हाम्रो आचार्य प्रज्ञाजीलाई अनुरोध गरेँ किनकि उहाँ भर्खरै गुरु दरबार गुरुको दर्शन गरेर आउनु भएको छ गुरुको आशिष गुरुको ऊर्जा लिएर आउनु भएको छ गुरुले के सन्देश पठाउनु भएको छ हामी 2 मिनट भएको सुन्नेछौँ त्यसपछि फेरि आचार्य आलोकजीलाई रिक्वेस्ट गर्नेछौँ प्रणाम सबै मित्रहरूमा डाक्टर साहब मानवव्रता पाण्डे पटन्न पाण्डे अनन्त विष्ट लगायत सम्पूर्ण वाही आचार्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा मेरो प्रणाम म निर्मल कार्की आचार्य प्रज्ञामाले भनिसक्नुभयो हजुरहरूमाझ आफू त भरिभरै उपस्थित भएको छु यो भर्ता चाहिँ यही खुसीको हाँसोबाट थाहा पाउनु पर्ला हजुरहरूले कि सद्गुरुको सान्निध्य कहिले पनि जति झिके पनि पूर्ण जति हाले पनि पूर्ण पूर्णै पूर्ण यस्तो विचित्रको सान्निध्य पाउनु नै एकपल्ट दूरदर्शन फोटोमा हामीले देख्दा पनि कस्तो कस्तो लागेर आउने नजिकबाट हुँदाखेरि त हजुरको सबै कुरा भइसकिसके जस्तो त्यहाँ ध्यान लगाइराख्नु पर्दो रहेछ हजुरहरूसँग म बिन्ती गरौँ गुरुको अगाडि ध्यान लगाइराख्नु पर्दो रहेछ ध्यान आपसे आप लाग्छ गुरुले भन्नुभएको छ गुरुको के खबर लिएर आउनु भएको छ उहाँले भन्नुभएको छ म बिन्ती जनाउँछु गुरुको खबर कस्तो छ भनेदेखि तिमीहरू 1.5 वर्ष नआउँदाखेरि म कस्तो एक्लै भएर त्यो तिमीहरूले सरसफाइ देखेका होला म आफै उभिएर गराएको अहिले तिमीहरूले जो देखेका छौ यो भित्रको सरसफाइ त्यो राम्रो कसले बनायो भन्दा म आफै उभिएर बनाएको मैले पनि त प्रकृतिसित खेल्नु पर्दो रहेछ बोल्नु पर्दो रहेछ एक्लै भएँ म पनि अनि प्रकृतिसित लागेँ म तिमीलाई अब 1 महिना 15 दिन जति पनि यहाँ कार्यक्रम गर चाहे नगर तिमी आऊ गुरुको भनाइ छ तिमी आऊ बस तिमीलाई ध्यान लाग्नेछ म यसलाई वैकुण्ठ बनाइदिन्छु तिमी जहिले पनि वैकुण्ठमा हुनेछौ मेरो सान्निध्य हुनेछ तिमीलाई म 20 वर्षको अर्को नयाँ कार्यक्रम नयाँ योजना म ल्याउँदैछु
तिमीले जहिले पनि यहाँ तृप्तिको अनुभव गर्नेछौ। यस्तो छ खबर छ। म सबैलाई म यो बिन्ती चढाउँदछु। यसमा हामी ओषधारामा लागेर जो हामी पुग्ने ठाउँ छ गुरु वैकुण्ठ बनाउँछु भनेर आज्ञा भएको छ गुरुले आफ्नै मुखले यसबारे। सबैजना किन मरेर वैकुण्ठ जाने, जिउँदै किन नजाने, त्यो पूर्ण सद्गुरु नेरी किन नभेट्ने। अनुकूल परेछ भनेदेखि म सबैलाई निमन्त्रणा गर्न चाहन्छु त्यो वैकुण्ठपुरीमा साथी साथी मिलेर अभाव साथ गुरुसित जोडिन। धन्यवाद सबैलाई, मेरो प्रणाम। धन्यवाद आचार्यजी, गुरुको ऊर्जा जस्ताको तस्तै हामीलाई सुनाउनु भएको। मलाई पनि सुन्न के इच्छा थियो भने हाम्रो गुरु झन्डै 78 अब 80 को नजिक पुगिसक्नु भएको, अझै उहाँको क्रिएटिभिटी, यो गर्छु त्यो गर्छु यो गर्नुपर्ने छ। हेर्नुहोस्, हामी त बच्चा नै, हामीले धेरै गर्नु छ। हामी सबै जो जसरी जोडिएका छौँ गुरुको एक्सटेन्सन बनेर हामीले भजन मार्फत, एक अर्काको प्रेम मार्फत, कविता मार्फत, रचना मार्फत गुरुको सन्देशलाई, गुरुको प्रेमलाई हामीले अनेक माध्यमबाट एकै ठाउँमा एउटै चौतारीमा भेटेर यो ऊर्जा साटासाट गर्नु छ। गुरुको सृजनशीलता यहाँले भनि नै हाल्नुभयो, कत्रो इनर्जी छ भने हामी अल्छी गरेर, हामी चाहिँ चुप लागेर, हामी मौन बसेर, हामी शान्त बसेर हामीलाई सुख छैन। गुरुको इनर्जी सँगसँगै, गुरुको हात सँगसँगै हातेमालो गर्ने जिम्मा हामीलाई पनि आएको छ। गुरुको सन्देश त्यही नै हो। साँच्चै नै यो भाव आइरहेको थियो मलाई, एक्कासी यहाँबाट सुन्ने, प्रत्यक्ष सुन्ने एउटा मन पनि भइरहेको थियो। धेरै नै हामीले सद्गुरुको प्रत्यक्ष आशिष महसुस गरेका छौँ, किनकि सन्तहरूको आशिष, त्यसमा हामी लयमा लय मिलाउँछौँ, गीतमा गीत मिलाउँछौँ, भजनमा भजन मिलाउँछौँ, कवितामा कविता मिलाउँछौँ, र त यो सुन्दर, यति यो संसार, यो सृष्टि यति सुन्दर छ। हामीलाई उहाँहरूको आशिषले ओतप्रोत बनाएको छ। हामी भोजन मात्रै गर्दैनौँ, हामी भजनमा पनि रमाउँछौँ। यही नै हाम्रो सत्सङ्गको उद्देश्य हो। पक्कै पनि हाम्रो आकृति नानी कति बेला मेरो पालो आउँछ भनेर पक्कै बसेकी छन् होला। आकृतिको पछि चाहिँ हाम्रो आलोकजी पनि अधेरै भएर बसिराख्नु भएको छ। पक्कै म आकृतिलाई अनुरोध गर्छु अनि त्यसपछि म हाम्रो आलोकजीलाई मञ्च हस्तान्तरण गर्छु। प्रणाम। मेरो कविताको शीर्षक छ सबैले बिहान उठो। बिहानीको क्रियासँगै ओछ्यानबाट झरे, हिजो जति बाँकी थियो गृह कार्य गरे। पाठ पनि पढ्छु मैले, दिए राम्रो ध्यान, मेरा सबै साथीहरू तिमी पनि जान। पानी पर्यो जताततै बाटो पनि हिलो, राम्रो काम गर्नलाई नगर्नु है ढिलो। हामी काम गर्नुपर्छ सधैँ रमाई रमाई, सानालाई माया गरौ हात समाई समाई। काका गर्दै घर माथि किन उड्यो काग, दाल भात तरकारी अनि साथमा साग। हामी सधैँ रमाउँछौ समय हाम्रो झन्डा, म त अघि बढ्छु अब पहिल्यै भन्दा। विद्यालय जान पाउँदा लाग्छ मलाई खुसी, बगैँचा र आँगनमा खेल्छौ साथी जुटी। वरिपरि तल्किँदै छ पहाडीले खान। धन्यवाद। धेरै धेरै धन्यवाद आकृति नानी। हेर्नुहोस् न, यति सानो मान्छे हाम्रो सत्सङ्गमा रेगुलर जोडिएर एउटा कविता भनेर हामीलाई फेरि बचपनमै फर्किन बाध्य बनाउँछिन्। सृजना यही नै परमात्माको स्वरूप त हो। घट घटमा परमात्मा छ, हरेकमा परमात्मा छ, जहाँ चाहिँ परमात्मा छको उदाहरण हाम्रो नानीबाट हामी थाहा पाउन सक्छौँ। यसरी नै एउटा ऊर्जाबाट हामी यो सत्सङ्गमा जोडेका छौँ। अब भने म हाम्रो आचार्य आलोकजीलाई यो फोरम हस्तान्तरण गर्न चाहन्छु। आचार्यजी, यहाँलाई स्वागत छ। उहाँको आफ्नो परिचयदेखि लिएर कसरी ओषधारामा गुरु सेवामा जुटिराख्नु भएको छ, हामीलाई चाहिँ एउटा प्रेरणा यहाँले बाँड्नुहुन्छ, उहाँबाट नै हामी सुन्न चाहन्छौँ। र अबको फोरम भने हाम्रो आचार्य आलोकजीलाई। धन्यवाद। नमस्कार, नम्रता पाण्डे, आचार्य।
र त्यस्तै टेक्निकल्ली सपोर्ट गर्नुभएको हुनुहुन्छ अनन्त विष्टज्यू र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय महानुभावहरूमा म पुरुषोत्तम रूपाखेती स्वामी प्रेमालोको नमस्कार। भर्खरै आचार्य प्रज्ञाज्यूले भर्खर भन्नुभयो, म पनि अहिले त्यही चरैबेती गर्ने स्थितिमा जान खोजेको, उहाँ पनि हामीसँगै साथमा हुनुहुन्थ्यो। यो समय मिस गरेँ। तपाईँ अहिले मलाई उहाँको अभिव्यक्तिबाट के लाग्यो भने मैले मिस गरिनँ। मैले किन मिस गरिनँ भने वास्तविक रूपमा उहाँको प्रेम जब हामी भित्र रहिरहन्छ भने हामी जहाँ रहे पनि, चाहे फिजिकल्ली चाहे नन फिजिकल्ली जहाँ रहे पनि हामी भित्र सहज भयौँ भने उहाँको कृपा हामी मिलि नै रहन्छ। काम त लागिरहेकै छ, बस हामीले पर्दा खोलेको छैनौँ। गुरुले भन्नुहुन्छ, परमात्मा नित्य द्वार पे आया, तू भोला रहा सोए, मन मैला और तन को धोए। हामी सुतिरहन्छौँ, जुनसुकै बेला पनि हामी सुत्छौँ र हामी भन्छौँ कि अन्धकार भइरहेको छ, तर हाम्रो आँखा खुलेको छैन। त्यसैले जब हाम्रो आँखा खुल्छ हामीले हर पल हर क्षण गुरुकै सान्निध्यको हामी महसुस गर्न सक्छौँ कि हामी त्यो यात्रामा तयार छौँ, हामीले आफ्नो शरीरलाई तयार गरेका छौँ। त्यस्तै महान सद्गुरु हाम्रो औलिया बाबाले भन्नुहुन्थ्यो, म त्यसलाई बार बार मेन पोइन्ट जे भन्नुहुन्थ्यो त्यसलाई अझै पनि भित्र म मनन गर्न मन लाग्छ र यहाँलाई व्यक्त पनि गर्न चाहन्छु। भर्खर नम्रता माले भन्नुभयो, मेरो कसरी र के भन्दा थोरै जानकारी यहाँलाई दिन चाहन्छु। म विगत 2000मा मैले ओशोधारामा जोइन गरेँ। मैले प्रोग्राम गरेँ ध्यान समाधि, लगभग 18 दिनसम्म ध्यान र सुकृतिको प्रोग्राम म गुरुको सान्निध्यमा सौरामा बसेर लिएँ र म भित्र अनन्त प्यास गहिराई त्यहाँ बस्दा जाग्यो। त्योभन्दा पहिला पनि म विपश्यना ध्यान गर्थेँ। 1905 देखि म विपश्यना ध्यान गर्थेँ र जब म भित्र अतृप्तता थियो, म भित्रको परम प्यास थियो, मैले गुरुलाई भेटेपछि साँच्चीकै म भित्रको प्यास अझ जाग्न थाल्यो। बुझेन त बुझेन, तर भित्र म परम सन्तुष्टि थिएँ जब मैले उहाँहरूको सान्निध्यताको महसुस गरेँ। र त्यहाँ पछि लगभग 2003 सालमा मैले आचार्यको ट्रेनिङ पनि लिएँ। म भित्र प्यास थियो, म भित्र सिकाउन सक्ने क्षमता पैदा भइरहेको थियो, तैपनि म कता कता आफूलाई पूर्ण ठान्थिनँ। र त्यही प्रयासको क्रममा म साधनामा निरन्तर जुड्दै जाँदा अहिले आचार्यको एउटा भूमिका, वही आचार्यको भूमिका मैले खेल्ने जुन अवसर पाइरहेको छु, यो गुरुको कृपा, हाम्रो नम्रता माको कृपा, हाम्रो अनन्तजीको कृपा, उहाँहरूले यो स्टेजमा मलाई ल्याइदिनु भयो। म खासै त्यति काबिल आचार्य त होइन, त्यति म काबिल ठान्दिनँ, किनकि म जहिले पनि आफूलाई शिष्यको रूपमा ठान्न, शिष्यकै रूपमा जीवन जिउन र शिष्यकै रूपमा यहाँहरू जस्तै भएर रहन चाहन्छु। र मलाई एकपटक कथा, सानो बुद्धको कथाको मलाई याद आउँथ्यो। र बुद्ध भगवानले के भन्नुहुन्थ्यो भने सबैजना भन्तेहरूलाई एक ठाउँमा राखेर सधैँ प्रवचन दिने गर्नुहुन्थ्यो। र प्रवचन दिने क्रममा धेरैजना जम्मै गर्दा एकजना अन्धो मान्छे पनि उहाँको अगाडि सान्निध्यमा सत्सङ्ग गर्न आइपुग्नुहुन्छ र उहाँको आँखा थिएन। र आँखा नहुँदा उहाँलाई के भनिन्छ भने आज उहाँको कपडा पनि च्यातिएको छ, नराम्रो छ, उहाँलाई राम्रो कपडा दिनु पर्यो भनेर भन्दा एकजना भन्तेले एउटा कपडा किनेर लिएर आएको हुन्छ र त्यो कपडा वास्तवमा के थियो, पुरै च्यातिएको फोहोर मैला कपडा हुन्छ, तर त्यो कपडा उसलाई दिएको हुन्छ कि आज लाऊ, तिमी यति राम्रो कपडा छ, यति सफा कपडा छ, त्यो कपडा तिमीले लाउनुपर्छ। अब भन्थे उहाँको आँखा थिएन, अनि उहाँले लाउनु भयो, खुब आनन्दले लाउनु भयो कि धन्यवाद पनि दिनुभयो, आज मलाई यति राम्रो कपडा दिनुभयो, मेरो कपडा यति सुन्दर छ, भित्रभित्र गदगद हुनुभयो। र सत्सङ्ग सकिनासाथ बाहिर जानुहुन्छ। बुद्धको चर्या नै यस्तो छ कि बेगिङ बोल अर्थात् यो माग्नको लागि एउटा भाँडो लिएर जाने क्रममा जानुहुन्छ र उहाँ आफ्नो कपडाको तारिफ गर्दै जाँदा कहिले को व्यक्ति भेट्नुहुन्छ, कहिले को व्यक्ति भेट्नुहुन्छ, मेरो कपडा यति राम्रो छ, भगवान्ले दिनुभएको भन्दै जाँदा अरू देख्ने मान्छेले के भन्छन्, अरे कपडा यति फोहोर छ, च्यातिएको छ,
ऊ यति राम्रो भनिरहेको छ, यसको राज के छ, हो तपाईँको कपडा राम्रो छ लाउनुहोस् भनेर उहाँले पैसा दिँदै जानुहुन्छ, चामल दिनुहुन्छ। केही अन्तरालमा यस्तो समय आउँछ जहाँ उहाँले माग्दै हुनुहुन्छ, त्यो ठाउँमा डाक्टर आइपुग्नुहुन्छ र डाक्टरलाई पनि उहाँले त्यसै भन्नुहुन्छ, मेरो कपडा बहुत राम्रो छ, बहुत सुन्दर छ। त्यसपछि माग्दै जाँदा डाक्टरले के भन्नुहुन्छ, अब म तिमीलाई अरूले जस्तो चामल म पैसा दिन्न, तिमीलाई म के दिन्छु, तिम्रो जुन आँखाले गर्दा तिमीले देख्न पाएको छैनौ त्यो आँखा म तिमीलाई बनाइदिन्छु, आँखाको दृश्य तिमीलाई खोलिदिन्छु। बिस्तारै बिस्तारै उहाँले केही समय लगाएर त्यो अन्धो मान्छेको आँखा खोलिदिनुहुन्छ, उहाँले देख्नुहुन्छ। र आँखा देख्न साथ उहाँले बाहिर हेर्नुहुन्छ, आफ्नो शरीरमा त फोरै फोर कपडा, च्यातिएको कपडा दिएको देखेर उहाँलाई एकपटक बहुत रिस उठ्छ र फेरि जानुहुन्छ, सोध्नुहुन्छ, तपाईँले मलाई यस्तो कपडा दिएर राम्रो कपडा दिनुभएको भन्नुहुन्छ, वास्तवमा यो कपडा फोहोर थियो, किन यस्तो गर्नुभएको भन्दा बुद्ध भगवानले भन्नुहुन्छ, बुद्ध भगवान एउटा करुणाको स्रोत, मायाको स्रोत, प्रेमको स्रोत हुनुहुन्थ्यो। सो बुद्ध भगवान इज कल्ड एज अ लभ फिगर इन द वर्ल्ड, कम्प्यासन। र उहाँले भन्नुहुन्थ्यो, हेर तिमीलाई मैले यो सबै परीक्षण गर्न लगाएको, तिमीलाई बहाना बनाएर अरूलाई पनि गर्न लगाएको। जसरी तिमीले ठान्थ्यौ कि यो कपडा त तिमीले देखेकै छैनौ, नदेखिकन त्यो कपडा कति राम्रो छ, कति सफा छ भन्दै तिमी हिँड्दै हिँड्दै छौ, त्यस्तै एउटा मान्छेको पनि आँखा खुलेको छैन। आँखा नखुल्दाखेरि उसले आफ्नो शरीरलाई पनि त्यसै भन्छ, कति राम्रो छ, म कति राम्रो छु, कति सुन्दर छु। यो शरीरमा उसले आफ्नो हड्डी, मसली, पानी, वायु, प्रकाश कुनै उसले देखेकै छैन। उसले अन्धधुन्ध नदेखिकन वर्णन गरेको जस्तै हो। जब मान्छेको भित्रको आँखा खुल्छ, तिम्रो आँखा खुल्यो र देख्यो कि वास्तविक यथार्थ त यो रहेछ, पहिला मैले भनेको यथार्थ अर्कै रहेछ। तर उहाँले भित्र कथाबाट भित्रको आँखा खोलिदिनु भयो। त्यस्तै हामीले पनि भित्रको आँखा खोल्यौँ भने हामीले देख्छौँ कि यो शरीर वास्तवमा एउटा मिट्टी, माटोले बनेको, पञ्चतत्त्वले बनेको मात्रै हो। र त्यसमा हाम्रो मोह मायाले गर्दाखेरि त्यो शरीरलाई मेरो मेरो भन्दै हामीले मेरो भन्ने ममता जोड्दै जान्छौँ र जति मैले त्यो शरीरप्रति मोह बनाउँदै जान्छौँ त्यति नै त्यो शरीरलाई हामी त्याग्न पनि सक्दैनौँ। त्यसैले त सन्त कबीरले भन्नुहुन्थ्यो, धोना था मन भूल गया, धोता रहा शरीर मल मल का, भीतर का ईश्वर भूल गया, तीर्थ तीर्थ भड्के। जुन जीवनभर हामी अहिले कावा जान्छौँ, काशी जान्छौँ, गया जान्छौँ, अहिले पशुपति जान्छौँ, घन्ट बजाउँछौँ, बार बार पूजा गर्छौँ। पूजा नगर्नु भनेको होइन, पूजा जति हामीले भित्र आफूलाई जान्नु पर्ने थियो, मनलाई सफा गर्नु पर्थ्यो, त्यतिकै सफा हामीले शरीरलाई मात्रै गर्यौँ। यदि त्यो शरीरलाई सफा त हामीले गर्नुपर्छ, धोना था मन भूल गया, धोता शरीर मलमलका, शरीरलाई पुरै धोएर मलमलको कपडाहरू पनि लगाइदिन्छौँ। भित्रको म भित्र बसेको परम ईश्वरलाई, हामी सबैजनाको भित्र बसेको एउटा चैतन्य जुन परमात्मा या आत्मा जे भन्नुहोस्, त्यसलाई हामी जान्दैनौँ। तर बाहिर बाहिरतिर हामी भड्किन्छौँ, घन्ट बजाउँछौँ, शङ्ख बजाउँछौँ, व्रत बस्छौँ, सबै कुरा गर्छौँ, तर पनि भित्रलाई हामी स्मरण गर्दछौँ, स्मरण गर्दैनौँ। करे देखावा भक्ति का तू, निर्मल ओढे चाँदरिया। भक्तिको म बहाना गरेर उसले सफा सफा कपडा लगाएर हरिनारायण राम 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 भनेर लगाउँछौँ, तर भित्र फोहोर मैला खचिङ्गरहरू बोकेर हामी भक्त बनेर हिँडिरहन्छौँ। त्यो हाम्रो लागि सही मार्गमा पुग्यो कि पुगेनौ त? त्यो सबै कुरालाई जान्नको लागि वास्तवमा सही गुरु मार्गदर्शक बनेर हामीले जुन सही गुरु हामीले भेट्टाउँछ भने उहाँले त्यो अन्धकारलाई चिरेर आऊ तिमीलाई म असलमा ज्ञान दिन्छु, असलमा तिम्रो चक्षुलाई म खोलिदिन्छु। त्यही जागृत गुरुहरू उहाँहरूको सान्निध्यमा हामी हुन्छौँ, हामी जोडेका छौँ। हाम्रो भगवान
रजनीश ओशो, त्यस्तै सद्गुरु सिद्धार्थ औलियाज्यू, हाम्रा आचार्यज्यूहरू सबै उहाँको सान्निध्यमा उहाँको एउटा हुलाकी जस्तो बनेर हामी अगाडि बढ्दैछौँ र तपाईँहरू पनि त्यही यात्रामा अगाडि बढ्दै हुनुहुन्छ र बहुत मलाई आज खुसी लागेको छ। आई एम भेरी ह्याप्पी द्याट आई एम विथ यु। र यही एउटा एउटा शैलीमा हामीले अब कसरी अगाडि बढ्ने त? हामीले प्रवचन पनि सुन्यौँ, सबै सुन्यौँ भने प्रवचनले पनि मान्छेलाई अगाडि बढाउन सक्छ, तर चिन्तन मनन निधि ध्यासन। अहिले मैले भने एउटा कुरा चिन्तन गरेँ, त्यो चिन्तन गरेको कुरालाई भित्र मैले मनन गरेर हो कि होइन मनन पनि गर्नु आवश्यक छ। हामी चिन्तन चाहिँ गर्छौँ, मनन गर्दैनौँ। त्यसपछि त्यसलाई ध्यानमा पनि हामी उतार्न सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ र ध्यानको बाटो अगाडि बढाउनुहुन्छ भनेर प्रदर्शक भएर हाम्रा गुरुहरू हुनुहुन्छ। उहाँप्रति हाम्रो बहुत बहुत नमन, हामी बहुत कृपालु, हामी अनुग्रहित र हामी उहाँप्रति कृतज्ञता हुनैपर्छ। त्यसैले सुरुवात गर्नुभन्दा पहिला म दुवै हात जोडेर गुरुको स्मृति गर्छु र त्यसपछि आजको टपिक यो पारिवारिक सत्सङ्गमा केही कुराहरू बताउँदै ध्यानमा जाने अनुमति माग्छु। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मको रूपमा उपस्थित हुनुहुन्छ, गुरु विष्णुको रूपमा उपस्थित हुनुहुन्छ, गुरु साक्षात् परब्रह्मको रूपमा उपस्थित हुनुहुन्छ। तीनै लोकमा त्रिभुवनमा गुरुको जस्तो तेज, गुरुको जस्तो ऊर्जा हामीले प्राप्त गर्छौँ। हामी बहुत सौभाग्यशाली छौँ। आज यहाँहरू हामीहरू सबै सौभाग्यशाली छौँ। यो सत्सङ्ग सुन्न पाउनु, हामी इन्भल्भ हुन पाउनु, उहाँको छत्र छायामा। हामी कस्तो एउटा नालायक व्यक्ति थियौँ भन्नुहुन्थ्यो, कुछ काम का था नहीं दिया, आपका कृपा हो गया तो अनमोल हो गया थियो। एउटा शरीर माटोमा मिल्थ्यो, हावामा मिल्थ्यो, पञ्च तत्त्वमा मिल्थ्यो, कुनै काम लाग्थेन यो शरीर। यो शरीरलाई तपाईँको कृपाले अनमोल दिनुभयो। धन्य धन्य हुनुहुन्छ उहाँहरू गुरुहरू। उहाँको सान्निध्यमा हामी सत्सङ्ग गर्न पाएको छौँ। यसैलाई जोड्ने क्रममा त्यसपछि हामी अगाडि बढ्नको लागि आजको टपिक चाहिँ यसरी सिलेक्टेड गर्नुभएको छ हाम्रो अनन्तजीले, ध्यानमा धैर्यता, चुनौती र आवश्यकता। त्यसभएदेखि ध्यान के हो? हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने धैर्यता जान्नुभन्दा अगाडि, चुनौती जान्नुभन्दा पनि अगाडि ध्यान के हो? हामी ध्यान कुन अवस्थामा हुन्छ र ध्यान के हो त्यसलाई हामीले बुझ्यौँ भने त्यसको लागि हामीले के आवश्यक पर्छ र ध्यानमा जानको लागि हामीसँग के पडाव छ, समस्याहरू कति पर्दै जान्छन् र हामीलाई किन धैर्यताको आवश्यक पर्छ, त्यो कुराहरू आफै हामी बुझ्दै जान्छौँ। त यो कुरालाई मैले बुझ्दै जाँदा के भन्छु भने जसरी यो शरीर हामी अहिले बस्छौँ भने यो आकारको रूपमा यो शरीर हामी देख्छौँ। हाम्रो आँखाले यो आकारलाई देख्छ। जति जति पनि बाहिर बाहिर देखिन्छ त्यो सबै आकारलाई यो आँखाले हामी देख्छौँ र त्यो रूपलाई हामी मनमा लिएर जान्छौँ र एउटा बिम्ब बनाउँछौँ, एउटा इमेज भन्छौँ र इमेज अनुसार हामीले चर्चा गर्न थाल्छौँ, चिन्तन मनन गर्न थाल्छौँ। र यसैमा तीनैवटा कुरालाई यदि हामीले जान्यौँ ध्यानमा जानको लागि भने हामी आफैमा एउटा ध्यान भएको घटना घटित भएको हामीलाई अनुभूति हुन सक्छ। तीनैवटा कुराहरू गुरुले जोड्नुहुन्छ, जस्तो ध्याता, ध्येय, ध्यान। अर्थात् म यो जीवनभर यो कर्म गरिरहन्छु कि म साँच्चीकै म कर्ता हुँ, म यो काम गर्नेवाला म हुँ। सधैँभरि हामीले आफूप्रति ध्याताप्रति जागृत हुनुपर्छ कि यो गर्नेवाला को हो। एकपटक आफैभित्र सोच्नुपर्ने जरुरी छ र के को लागि गर्ने, ध्येय, मेरो उद्देश्य के हो। यो जीवनभर म बिहानदेखि बेलुकासम्म अफिस जान्छु, कर्म गर्छु, दौडधुप गर्छु, त्यो गर्नुको पछाडि के छ उद्देश्य, त्यसको ध्येय के हो र त्यो प्राप्त गरेपछि मलाई के मिल्छ। वास्तवमा म पैसा कमाउँछु, पैसा कमाएपछि मलाई के मिल्छ, म जागिर खान्छु के मिल्छ, पढ्छु के मिल्छ। हामी त्यो के मिल्छ हामी त्यो जान्दै गयौँ।
अर्थात् ज्ञाता ज्ञान तीनैवटा कुरालाई हामी सम्बन्धित ज्ञाता जान्नेवाला के जान्ने ज्ञान समग्र रूपमा सबै कुराहरू तीनैवटाले घेरिएको छ। ब्रह्म विष्णु महेश्वर तीनैवटा, इलेक्ट्रोन प्रोटोन न्युट्रन तीनैवटा, सतगुण रजगुण तमगुण तीनैवटा, त्यस्तै दृश्य दर्शक द्रष्टा तीनैवटा। गाडीमा पनि तपाईँहरू हेर्नुहुन्छ भन्ने एक्सिलेटर ब्रेक ह्यामर तीनैवटा कुरामा कालचक्र बनेर हाम्रो जीवन घुमिरहेको हुन्छ र हामी काम गर्छौँ, तर के को लागि गर्छौँ हामीलाई थाहा नभइकन हामी बेहोसीपूर्वक कुनै पनि कर्म गरिरहेका हुन्छौँ। त्यसैले ध्यान अब हामी जोड्दै जान्छौँ कि कुनै पनि कर्म गर्दा आफूलाई जानेर म को हुँ आफ्नो स्वयंप्रतिको बोध गरेर हामी कुनै पनि कर्म गर्न सक्छौँ भने त्यो ध्यान हुन सक्छ। जस्तो तपाईँहरू मैले यहाँ देखेको थिएँ घरमा पनि एक दिन जो दुध पकाएर एकजना यहाँ म्याडम जाँदै हुनुहुन्थ्यो, त्यही त हो हामी आइमाई घरमा बसेको व्यक्तिहरू एकजना व्यक्ति दुध तताउँदै जाँदा घरमा अलिकति छिमेकी आइपुग्छन्, केही कुराहरू हुन्छ, फेरि कुराकानी गर्दै जाँदा अगाडि बढिन्छ, अगाडि बढ्दै जाँदा अलिकति पर गएर कुरैमा भुल्यो र पछि आएर हेर्दा के गनायो भनेको हेर्दा कुँडे पुरै गनाएर कालो भइसकेको रहेछ, ढडिसकेको रहेछ, जल्न मात्र बाँकी थियो, आगो बल्न मात्र बाँकी थियो। अब उहाँहरू त्यो दुध त तताइरहनु हुन्थ्यो, तर कुरा गर्दा भुलेर कहाँ पुग्छ। हामी कुचो लगाइरहेछौँ, कुचो खोज्दैछौँ, फेरि हामी मोबाइल आफ्नै हातमा लिएको छौँ, मोबाइल खोज्छौँ, हामी आफैले आफैलाई बिर्सिएर कर्म गरिरहेको हुन्छ। त ध्यान यही कुरालाई हामी जोडौँ कि मानौ हजुर चिया पकाउँदै हुनुहुन्छ, चिया बसाल्दै पनि हुनुहुन्छ, तपाईँलाई कुन बेला उम्लिन्छ पनि थाहा छ र कसैसँग कुरा पनि गरिरहनु भएको छ भने तपाईँमा ध्यान घटित हुन्छ, तपाईँ त्यसप्रति होस हुनुहुन्छ, म चिया पनि पकाउँदैछु, कुरा पनि गर्दैछु, कुन बेला उम्लिँदैछ तपाईँ जानी पनि रहनुहुन्छ। यसको बोधपूर्वक आफ्नो शरीरमा आएर आफूलाई जान्दै आफैतिर फर्किनु भएको छ भने त्यहाँ ध्यान घटित हुन्छ। र ध्यानलाई घटित हुँदै जाँदा जब हामी वर्तमानमा आउँछौँ, जस्तो अहिले मित्रहरूले गीत गाउनुभयो, यति मिठो गीतहरू गाउनुभयो, कविता पनि सानो नानी उहाँले कविता पनि बताउनु भयो। हामी अक्सर कविता भन्दा अक्सर हामी गीत भन्दा हामी शान्त हुन्छौँ, आनन्दित हुन्छौँ। किन? यसको पनि कारण छ। कुनै पनि कर्म गर्दा हामी बरु दुखित होलाौँ, तर गीत सुन्दाखेरि आफूले मन परेको गीत सुन्दा तपाईँहरू हामी खुसी हुन्छौँ। यसको राज के छ भने जब हाम्रो मन अतीततिर बगेर गएको हुन्छ, जब हामी चुप लाएर बस्छौँ, आँखा बन्द गर्छौँ भने अहिले पनि यहाँहरूको मन कहिले अतीतमा जाला, पास्टमा जाला, पास्टका विभिन्न वृत्तिहरू विचारहरूले तपाईँ हामीलाई सताउन थाल्छ। जब हामी एकछिन फेरि बस्छौँ, फेरि हामी भविष्यले हामीलाई सताउँछ, चिन्तनतिर हामी जान थाल्छौँ। एकछिन बस्यो फेरि पास, एकछिन सम्झ्यो फेरि फ्युचर, अतीतको घाउले सताउने, अतीतमा भएको कुराले फेरि दुःखी बनाउने, एकछिन घोप्टो पऱ्यो फेरि पछाडि जाने, फेरि भोलिको चिन्ता। अहिले पनि हेर्नुहोस् त हामी अतीततिर फर्किन्छौँ। धेरै जस्तो कोरोनाले गर्दा यतिजना मर्यो, फेरि भोलि कोरोना अर्को डेल्टा आउँदैछ, यसले के हुँदैछ। हामी बार यो वर्तमान समयमा रहेर आनन्द लिँदैनौँ कि हामी अतीत र भविष्यमा पनि घुम्छौँ। त बाबाले के भन्थ्यो भने प्रेजेन्ट इज द की टु द पास्ट एन्ड प्रेजेन्ट इज द की टु द फ्युचर। जब कोही पनि मान्छे वर्तमानमा आएर आफूलाई हेर्न जान्छ, सक्षम हुन्छ भने उसले पास्टमा पनि देख्न सक्छ र फ्युचर पनि उसले देख्न सक्छ। केवल तिमी वर्तमानमा आउन सक्छौ। वर्तमानमा आउँदा के हुन्छ, तिमी आफ्नो श्वासलाई देख्न सक्छौ, आफ्नो शरीरलाई देख्न सक्छौ, शरीरमा बगेका रगतहरू, शरीरमा एक कम्पित भएका यी मुटुहरू, मुटुमा बगेका रगतहरू, एक कुराहरू याद गर्नुहोस् त, त्यो हामीले देख्न सक्छौँ। र जब हामी त्यसलाई देख्न थाल्छौँ भने हामी त्यति नै संवेदनशील हुँदै जान्छौँ र हामीभित्र अहङ्कारहरू पैदा हुँदैन। हामी आफूलाई बिर्सँदा हामीलाई अहङ्कार पैदा हुन्छ। त्यसैले जब होसपूर्ण तरिकाले आफैमा प्रवेश गर्छौँ, आफैलाई जान्छौँ, स्वयंको हामीलाई यदि बोध हुन थाल्छ भने हामीमा ध्यान घटित हुन थाल्छ।
त्यही स्वयंको बोध गर्नको लागि बुद्ध भगवानले के भन्नुहुन्थ्यो? माइन्ड योर ब्रिथिङ, आफ्नो श्वासलाई हेर, आफ्नो श्वासप्रति होस भन, आएको गएको श्वास जहाँ हामी नाक राख्छौँ त्यही नै श्वास बग्छ। तिमीले कुनै प्रयास गर्नु पर्दैन। यु डोन्ट निड टु डु एनी एफर्ट इन योर लाइफ, wherever you go it happens meditation, breathing is already there, wind is already there, but you have to aware that I am breathing. यति मात्र तिमी याद गर कि म श्वास लिँदैछु, श्वास आउँदैछ, श्वास जाँदैछ। जब मलाई बेहोसी गरेर अतीतमा जान्छ, भविष्यमा जान्छ, भविष्यको चिन्ताले मलाई तर्साउँछ, शोकले मलाई पिडोल्छ भने एकै सेकेन्ड फर्केर श्वासमा मात्रै पनि हामीले आएको गएको श्वासलाई अनुभूति गर्न थाल्यौँ भने बाबाले भन्नुहुन्छ नि, 2-4 लामो और गहिरो तिमी सास लियो, एकैछिनमा तिम्रो विचारहरू भाग्न थाल्छ, तिमी शान्त हुन थालिहाल्छौ। र हामी स्वयंमा फर्केर आफूलाई हेर्न थाल्यौँ भने हामी आफ्नो शरीरलाई देख्न थाल्छौँ। र यही नै भएको हो मित्रहरू। जब हामी गीत गाउँछौँ वर्तमान क्षणमा हुन्छौँ, खुब मजाले गीत सुन्छौँ, हाम्रो शरीर पनि यहीँ छ, हाम्रो मन पनि यहीँ छ, खुब भावपूर्वक सुन्दाखेरि हामीलाई आनन्द आउँछ। जब हामी सिनै छौँ तर बाहिर मन जान्छ, हामी दुःखी हुन्छौँ। त्यसैले जब भित्र भएको कुरालाई जान्नलाई बाहिर जुन जानिरहने जो इन्द्रिय छ, आँखा, कान, नाक जुन छ, त्यसलाई हामी भित्रतिर फर्केर आफै भित्रको संवेदनालाई हेर्दै हेर्दै स्वयंमा फर्केर स्वयंलाई जान्नु ध्यान। अर्थात् रूपभित्र अरूपलाई खोज्नु, बन्द आँखाले भित्रको खाली भागलाई देख्न खोज्नु, आफै भित्र प्रवेश गर्नु, अर्थात् सूक्ष्मतम कुरामा जानु र यो शरीरभन्दा भित्रको आकाश आत्मालाई जान्न खोज्नु, स्वयंभित्र रहनु ध्यान हो। त्यसैले हामीलाई ध्यान किन आवश्यक पर्छ त? ध्यानमा किन धैर्यता चाहिन्छ? जसरी हामीले खाना खान्छौँ भने पाक्नको लागि पनि कति आधा 1 घण्टा लाग्छ। तपाईँले भोक लागेको छ भने त्यो खाना पनि हामी नपाक्कुन्जेल कुर्नु नै पर्छ। जीवनमा प्यासेन्स चाहिन्छ। प्यासेन्स इज भर्च्यु अफ लाइफ। धैर्यता नै जीवनको गुण हो। यदि कुनै पनि कार्यमा हामीलाई धैर्यता छैन भने हामी सहज अवस्थामा प्राप्त हुन सक्दैनौँ। धैर्यता जीवनको लागि आवश्यक पर्छ। कुनै पनि कुरा जे हुँदैछ त्यसको लागि तपाईँ कुरेर त्यसको धैर्यता हामी पर्ख्यौँ, हामी कुर्न सक्ने स्थिति बन्यौँ, आफूलाई हेर्न सक्ने स्थिति बन्यौँ भने पक्कै पनि हामी साधनामा अगाडि बढ्छौँ। हाम्रो मन बाहिर बाहिर दौडिन्छ। वी आर एक्सट्रोभर्ट, वी आर नट इन्ट्रोभर्ट। हामी जहिले पनि बहिर्मुखी छौँ, कहिले पनि अन्तर्मुखी हुने छँदैनौँ। हामी बाहिर नै देख्न थाल्यौँ, कानले बाहिरै सुन्न थाल्यौँ, आँखाले बाहिरै देख्यौँ, स्वाद हामी बाहिरको लिन्छौँ र पुरै गन्ध पनि हामी बाहिरको लिन्छौँ। हामी यसरी जन्मिन साथ हामी एउटा ह्याबिचुअल बन्दै गयौँ। अब त्यो ह्याबिचुअलले गर्दा हामी बाहिरै मात्र देख्नतिर लाग्यौँ। कस्तुरी कुञ्जल बसी मेघ ढुडो बनामाई, जुन भित्रै हामी नाभिमा आनन्दको स्रोत थियो त्यो स्रोतलाई भुलेर हामी बाहिर बाहिर भौतार्यौँ। यदि त्यसको स्रोत हामी भित्रै रहेछ भनेर जान्यौँ, आनन्दको स्रोत मै भित्र रहेछ, तत्क्षण मैले जाने भने म भित्र के हुन्छ? धैर्यता पलाउँदै जान्छ। कुनै पनि कुरालाई धैर्यतामा हामी जान्न सक्यौँ, कुर्न जान्यौँ, त्यसको प्रतीक्षा गर्न जान्यौँ भने ध्यानको हाम्रो चरम अवस्थामा विकास हुँदै जान्छ। त्यसैले यसलाई चुनौती पनि छ मित्रहरू। चुनौती के छ? चुनौती हामी अहिले संसारमै पनि गयौँ भने भित्र बिर्सिन्छौँ, भित्र मात्र गयौँ भने पनि बाहिर बिर्सिन्छौँ। जस्तो अहिले पूर्व र पश्चिममा हाम्रो बाबाले भन्नुहुन्थ्यो नि, ज्वरवादी बुद्ध। भित्र पनि ध्यान गरेको छ पूर्वको मान्छेहरूले, गरिब छन्, धेरै गरिब भएको छ, धन सम्पत्ति छैन। अब वेस्टका मान्छेहरू धन सम्पत्ति भयो तर भित्र ज्ञान छैन। त्यस्तै हामीले पनि पैसा पनि बाहिर चाहिरहेको छ, भित्र पनि ध्यान चाहिरहेको छ। हामी बाहिर मात्रै दौडौँ, हामीभित्र यति चुनौती छ, हामीसँग पैसा पनि कमाउनु छ, परिवार पाल्नु छ, भित्र ध्यान पनि गर्नु छ, विविध रोगहरू आउँछ, उपचारलाई लड्नु पनि छ। ती सबै गर्नुको बापत पनि हामीसँग अगाडि बढ्नु छ। जीवन त हामीले पाएका छौँ, आखिर मृत्यु त वहन गर्नुपर्छ। त्यो मृत्यु वहन गरुन्जेलसम्म पनि हामीले विभिन्न समस्याको बावजुद कर्महरू गर्दै गर्दै अगाडि बढ्नुपर्छ। त्यो हाम्रो लागि बहुत थ्रिटनिङ छ, बहुत चुनौतीपूर्ण छ।
त्यो चुनौतीलाई पनि जानेर धैर्यतापूर्वक जे हुँदैछ असल हुँदैछ, मैले गुरुको सान्निध्यमा जीवनलाई जान्नुपर्छ। एक समय भए पनि मैले आफ्नो स्वास्थ्यलाई देखेर आफ्नो अनुभूति गर्नुपर्छ। म के हुँ र म कहाँबाट आएको, मैले गर्नुपर्ने के हो र मैले जीवनप्रतिको बोध के हो, जबसम्म हामी भित्र आउँदैन तबसम्म हाम्रो भित्रको धैर्यता पनि अगाडि बढ्न सक्दैन। हामी भित्र अनन्त प्यासहरू हामीभित्र पलाउनुपर्छ। अहिले तपाईँले मैले भने सुनिरहनु भएको छ, तपाईँ भित्र पनि धैर्यता छ। अब हुनसक्छ कुन बेला सकेला जस्तो पनि लाग्ला, हामी सुन्ने बानी पनि छैन। धेरै जसो मित्रहरू अब कसैलाई मैले बोलेको पनि के बोल्या जस्तो पनि लाग्न सक्छ, यो मन न हो। तर एक दिन सोचेर जीवन आउँदैछ, आएंगे सो जाएंगे, राजा रंग फकीर, कोही चले सिंहासन त कोही चले जन्जिर। जो व्यक्ति पनि आउँछ जान्छ, र मृत्यु त हामीले भोग्नु नै छ। तर मृत्यु भोग्नुभन्दा पहिला हामीले स्वयंलाई जानेर स्वयंलाई बुझेर जीवन जिउन सक्यौँ भने हाम्रो जीवन बहुत अर्थपूर्ण हुन्छ मित्रहरू। त्यसैले हामी भित्रको चुनौतीलाई पनि हामी अगाडि बढाउँदै जानुपर्छ। यदि जीवनमा जसलाई चुनौती आउँदैन उसको विकासै हुँदैन। गुरुले भन्नुहुन्छ जो जीवन दुख में पक्का नहीं वो कच्चा घट्टा रह जाता है। जसको जीवनमा दुःख छैन उसको फल काँचो फल जस्तै हुन्छ। जो दीप हावा में न लड़ा वो जल्न सिक्न पाता है। जुन बत्ती वास्तवमा हावामा जल्दै जल्दै निप्दै अगाडि बढ्न सक्दैन उसले अगाडि पनि बढ्न सक्दैन। कबीर साहबले नि भन्नुहुन्थ्यो, दुख में सब सुमिरन करे सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख न आवे कोई। जो मान्छे सुखमा It's like a beggar. Everybody is begging something, stretching the hand towards the God. हामी सबैजना माग्ने भएर मागिरहन्छौँ, तर सुखमा तपाईले कहिले पनि मलाई यसले गरेको कारणले मैले आज सुख मिल्यो हामी क्रेडिट दिँदैनौँ। हामी कृतज्ञ हुँदैनौँ कि धन्य धन्य प्रभु यो कारणले मैले यो जीवन मिले, धन्य छ। म भन्दैनौँ मेरै कारणले मिल्यो। दुःख आयो अरूको कारणले हामी दुःख पायौँ, सुख मेरै कारणले आयो। हामी यही नै चिन्ता गर्दै गर्दै हाम्रो जीवन दुःखमा हामी फसिरहेको छौँ। त्यसैले जब हामीले भित्रको स्रोतलाई पत्ता लगाउन थाल्छौँ, आफै भित्र सत्सङ्गद्वारा अगाडि बढ्न थाल्छौँ, तब हाम्रो जीवन सफल हुन्छ मित्रहरू। जसरी अहिले हामी ध्यान गर्दैछौँ, सिद्धार्थ गुरुले भन्नुहुन्थ्यो, बाबाले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने सत्सङ्ग भनेको मानौ तपाईँ लुगा कपडा काहीँ धुँदै हुनुहुन्छ भने याद गर्नुहोस् पहिला तपाईँ भिजाउनुहुन्छ, भिजाएपछि बल्ल वासिङ मेसिनमा राख्नुहुन्छ र त्यसले कलरिङ गर्छ। कपडा नधोइकन राख्नुभयो भने कपडापछि पानी नहालिकन राख्नुभयो भने त्यसले माल्दैन। त्यस्तै सत्सङ्गले पनि यो चदरियालाई, यो शरीरलाई, यो मैलो शरीरलाई यसले सफा गरिदिन्छ। यो शरीरलाई जब यो शरीरलाई पानीले भिजाउँछ, सत्सङ्गले भिजाइदिन्छ। अब मैले पनि जीवनप्रति केही महत्त्वपूर्ण योगदान दिनुपर्दो रहेछ, म पनि स्वयंतिर फर्किनु पर्दो रहेछ। जीवन मेरो यसरी बितिरहेको जब तपाईँहरूलाई बोध हुँदै जान्छ, तब ध्यानमा प्रवेश गर्दै जानुभयो भने के हुन्छ, कलरिङ हुन्छ। वासिङ मेसिनमा कपडा राखेपछि त्यो वासिङ मेसिनले कपडा पनि सफा पार्छ। जब हामी गुरुको सान्निध्यमा अब हामी यो सत्सङ्गले भिजिसकेपछि गुरुको सान्निध्यमा गएर ध्यान गर्न थाल्छौँ भने हामी पनि शरीरलाई बहुत सुन्दर, सफा, शान्त, शिथिल हामी बनाउन सक्छौँ। त्यही जान्नको लागि आज हामी ध्यानमा प्रवेश गरिरहेका छौँ। यो हाम्रो ध्यान जीवनलाई जान्नको लागि एउटा बाटो हो। अनेकन बाटोहरूमध्ये ध्यान एउटा परम बाटो, पहिलो र अन्तिम सत्य ध्यान नै हो। फर्स्ट एन्ड लास्ट फ्रिडम, सबै कुरालाई जान्ने बाटो नै ध्यान। जीवन जिउने कला, आर्ट अफ लिभिङ, आर्ट अफ डाइङ, जीवन जिउने कला पनि ध्यान हो भने जीवनलाई सहज रूपमा लिएर मृत्युसम्म जाने कसरी यात्रा तय गर्ने पनि ध्यानैबाट आउँछ। त्यसैले यसको लागि हामीलाई चुनौती पनि त्यति नै आवश्यक छ, दुःख पनि आउनुपर्छ सुखको लागि। सबै दुःख आउँछ भने याद गर्नुहोस्, दुःख सधैँ आउँदैन, सबै कुरो क्षणिक छ। एभ्रिथिङ विल पास अवे। दुःख पनि बितेर जान्छ, सुख पनि बितेर आउँछ, बितेर जान्छ। कुनै पनि जन्म छ, अहिले जन्मेको छौँ, हुर्किन्छौँ, मर्छौँ पनि, सबै बितेर जान्छ। आखिर कुनै पनि कुरा यो संसारमा याद गर्नुहोस् पर्मानेन्ट केही छैन।
यो सबै क्षणभङ्गुर हो, सबै नश्वर हो। यो नश्वर कुरालाई जानेर अगाडि बढ्नु पर्छ। यो हाम्रो लागि चुनौती हो र त्यसको लागि हामीलाई के आवश्यकता पर्छ जीवनमा? चुनौतीलाई सामना गर्नुपर्छ। यो सबै चुनौती बेगर सबै चुनौती मेरो विकासको लागि आएको हो र मैले विकासको लागि अगाडि बढ्नुपर्छ र ध्यानबाट मेरो आत्मिक विकास हुन्छ, शारीरिक विकास हुन्छ, मानसिक विकास हुन्छ र भित्रको भावनात्मकदेखि आध्यात्मिक विकाससम्म मैले ध्यानबाट गर्न सक्छु। म भित्र जुनसुकै समस्या आए पनि मैले जान्नुपर्छ कि यो मेरो लागि चुनौती हो, म अगाडि बढ्नुपर्छ र कुनै पनि कुरालाई सुखपूर्वक हामीले लिन जाने, क्रिएट अ पोजिटिभ एटिच्युड। कुनै पनि कुरालाई PMA, पोजिटिभ मेन्टल एटिच्युड, कुनै पनि कुरालाई सकारात्मक भावको सोच बनाउँदै जे हुँदैछ बहुत राम्रो हुँदैछ, जे हुँदैछ सहज हुँदैछ, जे मेरो लागि हुँदैछ राम्रो नै हुँदैछ, नराम्रो केही पनि हुँदैन। आज तपाईँलाई लाग्छ पानी पर्छ, हुरी बतास आउँछ, डर लाग्छ, भोलि आकाश खुल्ला हुन्छ। हेर्नुहोस् कति सुन्दर आकाश, चराहरू उडिरहेका, निलो आकाश, पन्छीहरू, त्यस्तै पुतलीहरू, आवाजहरू निस्केका, कति शान्त सुन्दर हामी दृश्य देख्न सक्छौँ। यदि त्यो नभइदिएको भए आकाश पनि खुल्थेन होला। त्यस्तै हाम्रो जीवनमा दुःख आएन भने सुखको अनुभूति पनि हुँदैन। ती सुखलाई जान्नको लागि पनि हाम्रो जीवनमा दुःख आउनु जरुरी छ। त्यसैले ध्यानमा हाम्रो लागि धैर्यता त्यतिकै आवश्यक छ। यो जीवनमा हरेक चुनौती हामीले सामना गर्नुपर्छ। जन्मेदेखि मर्नुसम्म पढ्नको लागि चुनौती छ, जागिर खान चुनौती, ध्यान गर्न चुनौती, हर कुराहरू हाम्रो भित्र चुनौती छ। तर त्यसलाई धैर्यतापूर्वक हामी अगाडि बढ्नु पर्यो सक्यौँ र अगाडि जान्यौँ भने हामी अगाडि बढ्न सक्छौँ, हाम्रो जीवन सफल हुन्छ। त्यसै क्रममा आज मित्रहरू, म आज सानो ध्यान यहाँलाई पस्किन चाहन्छु। हामीले सुनेका छौँ भगवान बुद्ध, जहाँ अहिले विपश्यना ध्यान सबै ठाउँमा हामी गर्छौँ र विपश्यना ध्यान गर्छौँ। हामीले जानेको छौँ, मैले पनि विपश्यना ध्यान गरेँ। 3वटा प्रकारले त्यहाँ ध्यान सिकाइयो। आनापाना, आएको गएको श्वासलाई हेर भन्ने, सबै शरीरको संवेदनालाई जान भन्यो र भन्दा 20औं वर्ष पनि अहिले पनि मान्छे त्यति मात्रै हेर्दै बसिरहेको छ। के त्यो साँच्चीकै विपश्यना हो? अर्थात् बुद्धले भनेको विपश्यना त्यो परिपूरक छ कि छैन, त्यो पूर्ण छ कि छैन? र हामी आज त्यही विपश्यनालाई कुन ढङ्गले 15 मिनट भए पनि गर्छौँ? त्यसको लागि विपश्यनाको छोटो वर्णन गर्दै हामी फेरि विपश्यना ध्यानतिर हामी अगाडि बढ्छौँ र नमतमाले अथवा उहाँले एउटा सेलिब्रेसनको एउटा गीत बजाइदिनुहुन्छ। त्यो सबै ऊर्जालाई हामी शान्त मुडहरू रहेर हामी मस्त भएर आनन्दित भएर हामी सेलिब्रेट पनि गर्न सक्छौँ आजको यो ध्यानपछि। आज म विपश्यनालाई 4 प्रकारले बुद्ध भगवानले कसरी बाँड्नु भएको छ त्यो लाई जानकारी गराउँदै आज हामी छोटो मिठो ध्यान हामी प्रस्तुत गर्छौँ। आदरणीय मित्रहरू, विपश्यना गौतम बुद्ध भगवानले शक्ति पठानबाट निकालेको हो र विपश्यनाको वास्तविक अर्थ हो आफूलाई देख्नु। विपश्यना कुनै पनि वस्तुलाई देख्नु मात्रै, टु सी द थिङ एज इट इज, जस्तो छ त्यसलाई त्यस्तै देख्नु, कुनै पनि कथाहरू नबनाइकन। डु नट क्रिएट एनी फिक्सन फ्रम टुडे। बाहिर रुखलाई देख्नुहुन्छ भने रुखलाई मात्रै देख्नुहुन्छ। हरियो निलो के छ, हाँगा भाँचिएको केही हेर्नु न, तपाईँ रुखलाई मात्रै हेर्नुहुन्छ। शरीरले देख्नुहुन्छ, यो अमेरिकन, यो काले, यो छोटो अग्लो होइन, तपाईँ शरीरलाई मात्र देख्नुहुन्छ। राम्रो नराम्रो सबै बिर्सिनुहुन्छ। त्यसैलाई कसरी हेर्ने त भनेर बुद्ध भगवानले सिकाएको कला विपश्यना हो। श्वासको माध्यमद्वारा स्वयंलाई कसरी जान्ने त्यो विधि के हो सूक्ष्मतम उहाँले बताउनुहुन्छ। त्यो विधिमा पहिलो विधि उहाँले भन्नुहुन्छ कायानुपस्सना। पस्सना भनेको देख्नु। पहिला तिमी शरीरलाई देख, कायानुपस्सना। हेर्नुहोस् त, यो शरीरलाई हामी भुलेर कर्म गर्दा हामी दुःख पाइरहेछौँ। यो क्षणिक शरीरलाई हामी नश्वर शरीरलाई साँच्चीकै सदा रहन्छ भनेर सोच्नु नै जीवनको दुःख हो। यो मोह नै शरीरको दुःख हो। काया काया नहीं तेरा, मत कहो ए मेरा। कबीर साहबले भन्नुहुन्छ यो शरीर तेरो हुँदै हुँदैन, तर तैँले जीवनभरि यो मेरो मेरो भन्दा यो शरीरलाई भोलि त्याग्न पर्दा तैँले जीवनमा दुःख पाएको, वास्तवमा यो तेरो शरीर हुँदै होइन। त बुद्ध भगवानले जान्नको लागि के सिकाउनु भयो? कायानुपस्सनमा आनापाना सिकाउनु भयो। आएको गएको श्वासलाई देख, आउँदाखेरिको श्वास,
नाकमा छोएको भाग कहाँ कहाँ छुँदैछ, जाँदाखेरि कहाँ छोएर जाँदैछ, एक एक शरीरको संवेदनालाई तिमी जान्दै जाऊ, भित्र जान्दै जाऊ भनेर उहाँले आना पाना अर्थात् आउने श्वासलाई आना, गएको श्वासलाई पाना भनेर आएको गएको श्वासलाई देखाउनु भयो। त्यस्तै त्यो देखाएपछि दोस्रो क्रममा उहाँले भन्नुभयो वेदनानुपස්සना, वेदनाहरूलाई देख्नु। अब हामी कहिले मिल्यो भने सुख लाग्छ, जागिर मिले सुख, नमिले दुःख, कोरोना नलाए अहिले सुख लाग्ला भन्ने दुःख, पैसा छ सुख, घुम्ला भन्ने दुःख, सुन्दर शरीर छ सुख, चाउरी पर्ला भन्ने दुःख, यो शरीर राम्रो छ, मृत्यु होला भन्ने दुःख। हामी वास्तवमा सबै हामीभित्र वेदनाहरू आइरहेको छ। त्यो वेदनालाई पनि जान्नु, यो पनि क्षणिक हो। यहाँ सुख दुःख केही पनि छैन, न असुख न दुःख, यहाँ दुःख पनि छैन, सुख पनि छैन, यो सब वेदना मात्रै हुन्। त्यसलाई तिमी जान, वेदनानुपස්සना। अब त्योभन्दा माथि अर्को गएर उहाँले भन्छ चेतनानुपස්සना, चेतनाहरूलाई देख्नु। कस्तो चेतना? मनबाट विविध विचारहरू आइरहेछ। अहिले हामी खाना खाएर बसेको छौँ, छत के होला कसो होला, हाम्रो बिचमा अनेकन विचारहरू बादल मड्डारेको जस्तो आइरहेछ। बन्डल अफ थट्स आर कमिङ लाइक अ क्लाउड इन द स्काई। विचार यस्तै गरेर बादल मोडेको जस्तो हाम्रो आइरहन्छ, आउँछन् जान्छन् जान्छन्, राम्रो विचार आउँछन् नराम्रो विचार आउँछन्, सबै विचारहरू आइरहेको हुन्छन्। त्यो विचारहरूलाई पनि तपाईले जान्नु, त्यो पनि आउँछ जान्छ, सबै क्षणिकता छ। जो उत्पन्न हुन्छ त्यो सबै नश्वर पनि हुन्छ। विचार आउँछ विचार पनि जान्छ, कसैको नित्यता छैन, त्यसलाई पनि जान्नु भनेको। अब अर्को आयो धम्मानुपස්සना। अब त्यसको भएदेखि तिम्रो जीवन के को लागि त? यो उहाँले 6 स्कन्द भन्नुहुन्छ, हामी पञ्च भन्छौँ। मनलाई पनि उहाँले इन्द्रिय मान्नुहुन्छ, पञ्च इन्द्रिय 6औं रूपमा मान्नुहुन्छ। शरीर रूपी इन्द्रियले हामी स्पर्शद्वारा हामी थाहा पाउँछौँ, मनले चिन्ता गरेर चिन्तन गरेर थाहा पाउँछौँ, नाकले नाक गङ्गा भन्नुहुन्छ उहाँले, त्यसले सुगन्ध सुँगेर हामी थाहा पाउँछौँ, कानले कान गङ्गा बाणीहरू सुनेर गर्छौँ। यी सबै कुराहरू भोग्दै जान्छ, यी सबै तिम्रो लागि भवसागर हो। मनले राम्रो नराम्रो विविध कुराहरू सोध्दै जान्छ, तिमी फस्छौ। मन पनि त्यही नै हो। यदि तिमी सबै कुरालाई जान्न त यति ठुलो भवसागर छ, यही भवसागर हो। पञ्च इन्द्रियमा बग्दै बग्दै गएर तिमी म हुँ, यो घर म हुँ, सबै मेउ भन्दै भन्दै तिमी अगाडि बढ्छौ। त्यसपछि तिम्रो जीवन सबै नश्वर हुँदै जान्छ, क्षणभङ्गुर हुँदै जान्छ। अब तिमी यसलाई जानेर जान कि यो गङ्गामा म बग्दै बग्दै अनन्त रूपमा जाँदै जाँदै जाँदा एउटा यस्तो द्वीप आउँछ, त्यो द्वीपमा तिमी प्रवेश गर्यो भने, त्यो सबैलाई छोड्दै छोड्दै जाँदै गएर द्वीपमा गयो भने त्यो ठाउँमा निर्वाण प्राप्त हुन्छ भन्नुहुन्छ बुद्धले। ती सबै कुरालाई छोडेर तिमी अगाडि बढ, तिमीलाई मोक्ष प्राप्त गर्छौ, शान्ति प्राप्त गर्छौ, निर्वाण प्राप्त गर्छौ। यही बुद्ध भगवानले दिएको विपස්සना हो कि तिम्रो सम्पूर्ण जीवनहरू मोक्षको लागि हो, शान्तको लागि हो, आनन्दको लागि हो। सबै यो कर्म तिम्रो जीवनमा संसारको लागि हो, शरीरको लागि हो, तिम्रो वासना पूर्ति गर्नको लागि हो। त्यसैले भित्र अनन्त शान्ति पाउनको लागि विपස්සना जीवनमा धेरै आवश्यक छ, जुन श्वासको विधिद्वारा हामी गर्छौँ। अब हामी ध्यान गर्छौँ 15 मिनट। हाम्रो अनन्त विष्टज्यू हजुर केही समय सानो एउटा सङ्गीत बाँसुरीको सानो म्युजिक लगाइदिनु होला। आज हामी विपස්සना ध्यान छोटो मिठो 10 मिनट हामी विपස්සना गर्छौँ र केही समय हामी त्यसबाट उठेर आएर सेलिब्रेसनतिर लाग्छौँ। सबैजना मित्रहरू कृपया पद्मासनमा बसिनु होला। ज्ञान मुद्रा अर्थात् बुढी औँला र चोर औँलालाई यसरी बिस्तारै समाउनु होला र दुवैवटा घुँडामा राख्नु। शरीर सिधा, ढाड सिधा, गर्दन सिधा, आँखा बन्द रहोस्। पुरै आफ्नो शरीरप्रति होसपूर्वक रहेर बसौँ। पुरै आफ्नो शरीरप्रतिको होस 2-4 पटक लामो गहिरो श्वास लिउँ। नाभिबाट लामो गहिरो श्वास लिउँ। पुरै श्वासलाई खिचौँ र केही समय हामी होल्ड गरौँ, केही समय रोकौँ। जब हामी श्वासलाई रोक्न सक्दैनौँ त्यो श्वासलाई बाहिर फ्याँक्यौँ। अब बाहिर पनि रोकौँ। जब हामी बाहिर रोक्न सक्दैनौँ फेरि श्वासलाई
नाभिबाट छाती भरिन्जेलसम्म लामो श्वासलाई लिउँ, फेरि रोकौँ। फेरि जब हामी श्वासलाई खिच्न सक्दैनौँ त्यो श्वासलाई फेरि फ्याँकिदिउँ, श्वासलाई फ्याँक्यौँ, केही समय रोकौँ। अब अन्तिम पटक फेरि लामो गहिरो श्वास लिउँ, पुरै छाती भरिएको, रोकौँ, बिस्तारै बिस्तारै श्वासलाई फेरि पाकौँ र शरीरलाई पूर्ण रूपमा खाली खाली बनाऊ। शरीरलाई अनुभूति गर्नुहोस्, यो शरीरले छोएको एक एक भागलाई स्पर्श गर्नुहोस्, अनुभूति गर्नुहोस्। शरीरले जहाँ जहाँ छोएको छ त्यो भागलाई याद। Feel the every touching part of your body. हामी बसेको भाग सबैलाई याद गरौँ, सबै संवेदनालाई याद गरौँ। शिरमा के भइरहेको छ, हाम्रो हातमा के भइरहेको छ, त्यो संवेदनालाई याद गर्दै गर्दै अब हामी श्वासमा केन्द्रित बनाऊ। याद गरौँ मित्रहरू, शरीरको सानो एउटा भाग नाक, त्यो नाक नसाग्र दृष्टिमा याद गरौँ। जुन भागमा श्वास अनवरत रूपमा आउने जाने काम भइरहेछ, आफ्नो तर्फबाट कुनै प्रयास नगर्नुहोला। श्वास आउँदैछ, श्वास जाँदैछ। You don't do any effort, you just feel that I am playing a game. म एउटा सानो खेल खेल्दैछु। आउँदैछ श्वास, श्वासले छोएको भागहरूतिर लिएर जाऊ। जाँदैछ श्वास, शरीरले छोएको भागलाई याद गरौँ। Every time and again we are aware of our breathing. आउँदै गरेको श्वास, जाँदै गरेको श्वास, आउँदैछ श्वास, जाँदैछ श्वास। पुरै श्वास होस्। आउँदा कसरी आइरहेको छ, जाँदा कसरी जाँदैछ। Every time and again you are aware of your breathing. प्रत्येक सेकेन्ड शरीरमा आएको कम्पलाई याद गर्नुहोस्। श्वास चलिरहेको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास आइरहेको छ, छोएको भाग गइरहेको छ। यदि बिर्स्यो भने फेरि श्वासलाई नसाग्र दृष्टिमा ल्याएर फेरि श्वास आउँदैछ र श्वास जाँदैछ। पुरै केही समय प्रयास गरौँ। आएको श्वास, गएको श्वास, आउँदैछ श्वास, जाँदैछ श्वास, आउँदैछ, जाँदैछ। पुरै विचारहरू आयो भने पनि श्वासमै केन्द्रित बन्नु होला। You center, you focus on your breathing. If the thought is coming, let it come. कायानुपस्सना। अब हामी वेदानुपस्सना। कतै अप्ठ्यारो लाग्यो होला बस्दै जाँदा, कतै दुःख आएको जस्तो लाग्ला, कतै सुख प्राप्ति जस्तो लाग्ला, त्यो वेदनालाई पनि जानो। त्यो मात्रै वेदना। सुख आयो, सुखको वेदना, दुःख आयो, दुःखको वेदना, यो सबै क्षणिक रूपमा जान्नुहोस्। यो सबै वेदना हो। कुनै पनि कुरा अनुकूल भयो भने हामी सुखको वेदना, प्रतिकूल भयो भने दुःखको वेदना। हर पल वेदनाहरू हामीमा आइरहन्छ। त्यो वेदनालाई पनि जानो। जसरी श्वासलाई देख्दै हुनुहुन्छ त्यस्तै गरी वेदनालाई पनि यो आउँछ जान्छ, यो उत्पत्ति हुन्छ, अन्त हुन्छ, यसलाई जान्दै जाउँ। धैर्यता यही नै हो। के हुँदैछ त्यसलाई धैर्यतापूर्वक हेर्ने। ध्यानमा धैर्यता धेरै आवश्यक छ। धैर्यतापूर्वक हेरौँ। चुनौती पनि छ, विचारहरूले ध्यान गर्न दिँदैन। फेरि विचारलाई एक रूपमा हेर्नु पनि छ, त्यो हाम्रो चुनौती पनि हो। फेरि यो आवश्यकता पनि छ। यदि चुनौती पनि आएन भने विकास कसरी हुन्छ? चुनौती पनि आवश्यक नै छ।
अब हामी बिस्तारै त्यहाँभन्दा अलिकति माथि गएर चेतनानुपसन्ना अर्थात् विचार आउँदै होला, अनेक विचारहरू आउला। यी विचारले नै हामीलाई ध्यानमा अगाडि बढाउँदैन। त्यो विचारलाई पनि राम्रो आउला नराम्रो आउला, जस्तो सुकै विचार आउला त्यो विचारलाई पनि जानो मात्रै। विचार आउँदैछ, जसरी घाम लाग्दैछ, बादल आउँदैछ, घामलाई छेक्दैछ, त्यस्तै विचारले पनि हामीलाई छेक्दैछ। विचार आउँछ, विचार जान्छ, एउटा विचार आउँछ, अर्को विचार आउँछ। यी सबै विचारहरूको क्रम पनि आउने जाने क्रम भइरहेको छ। अब विचार भन्दा पनि पर जाउँ, सबै कुरालाई छोड्दिउँ। श्वास आउँदैछ, जाँदैछ, विचार पनि आउँछ, जान्छ, वेदना पनि आउँछ, जान्छ। ती सबैलाई खुब बिना प्रयास जे हुन्छ त्यस्तै बन्द आँखाले भित्र अन्तर आकाश, भित्रको खाली आकाशमा देख्दै जानु, देख्दै जानुहोस्, देख्दै जानुहोस्। अनन्त यो आकाशमा देख्दै देख्दै जाँदा, देख्दै देख्दै जानुहोस्, आफै आफै हामी शान्त हुँदै जान्छौँ। टाढा टाढाको कुराहरू पनि देखाइ पर्न थाल्छ। हामी स्वयंलाई जान्दै जान्छौँ। जस्तो सुकै होस्, तेरी फूलों से भी प्यार, तेरी कांटों से भी प्यार, जो देता है तू ही पालनहार। विचार आए पनि स्वागत, दुःख आए पनि स्वागत, वेदना आए पनि स्वागत, सबैलाई स्वागत गर्दै गर्दै जान्दै जान्दै भित्रको अन्तर आकाशमा प्रवेश गर्नु होला। अन्तर आकाशमा देख्दै देख्दै जानु होला। ध्यान स्वयंमा घटित हुन्छ, ध्यान आफैमा घटित हुन्छ। हामीले केही गर्नु पर्दैन। जसरी अघि उहाँले भन्नुभयो, गुरुलाई देख्न साथ ध्यान त गर्ने होइन रहेछ, आफै हुँदो रहेछ। त्यस्तै हामी पनि अन्तरमा प्रवेश गर्दै गर्दै जाँदा आनन्द आफै भित्र घटित हुन्छ। प्रवेश गरौँ, केही समय अन्तर आकाशमा देख्दै देख्दै जाउँ। इन्टर इन्टु मेडिटेसन, ध्यानमा गयो प्रवेश। लेट मेडिटेसन डन अन यू। हरि ओम तत्सत।
धन्यवाद मित्रहरू, यहाँले खुब धैर्यतापूर्वक आजको यो सत्सङ्ग र ध्यान र सङ्गीतमय माहौलमा यहाँहरू बसिदिनु भयो र मद्वारा बोलिएको बाणीहरूलाई यहाँले सुनिदिनु भयो। यहाँप्रति बहुत म कृतज्ञता छु। म हाम्रोमा नम्रतामा अनन्तजी र सम्पूर्ण आचार्य मित्रहरू र सम्पूर्ण साथीहरूमा मेरो नमन छ। बिस्तारै बिस्तारै 2-4 लामो गहिरो श्वास लिउँ। बिस्तारै बिस्तारै श्वास लिउँ। आफू स्वयंको बोध गर्दै गर्दै दुवै हातलाई परस्पर रगडौँ र त्यसबाट प्राप्त भएको दिव्य ऊर्जालाई हाम्रो हत्केलाद्वारा आँखामा लगाइदिउँ मित्रहरू। फेरि एकपटक बिस्तारै लगाउँ र ऊर्जालाई हामी महसुस गर्दै जाउँ। ध्यानद्वारा प्राप्त भएको यो दिव्य ऊर्जा हामी शरीरको कुनै पनि भागमा लगाउन सक्छौँ। सम्पूर्ण शरीरको भागहरूमा लगाइदिउँ। आज यो अवसर मिल्यो, म यहाँसम्म चाहिँ यो पस्किन पाएँ, धेरै खुसी लाग्यो। आई एम भेरी ग्रेटिट्युड टु अल अफ माई फ्रेन्ड्स। र यति भन्दै म यो फ्लोरलाई हाम्रो नम्रतामालाई हस्तान्तरण गर्दै यहाँबाट म बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू। धेरै धेरै धन्यवाद आचार्य आलोकजी। यहाँले हामीलाई ध्यानमा धैर्यता, चुनौती र आवश्यकता विषयमा आफ्नो प्रज्ञाका कुराहरू सहित एकदमै गहिरो ध्यानमा लिएर जानुभयो। ध्यानमा मात्र होइन, हाम्रो जीवनमा पनि धैर्यता, हाम्रो जीवनका आवश्यकता पुरा गर्नको लागि आइपर्ने चुनौती र धैर्यता साथसाथै यहाँले जुन व्याख्या गर्नुभयो, जुन मिठासपूर्ण, सबैले बुझ्न सकिने, सजिलो, सहजतामा यहाँले लिएर जानुभयो हामीलाई। हामी सबैले त्यो महसुस गर्यौँ। वास्तवमा अहिले त हामी सबैलाई साइलेन्स बनाउनु भएको छ यहाँले। यही नै हो ध्यान। आफैलाई प्रेम गर्नु ध्यान, अरूलाई ध्यान दिनु प्रेम। दुःख कति बेला महसुस हुन्छ, अभाव अपूर्णता कति बेला महसुस हुन्छ, जब हामी आफूलाई बिर्सिन्छौँ। हामी 99% समय बाहिर हेर्दैमा, अरूलाई हेर्दा, अरूलाई जान्दा, अरूलाई बुझ्दा हाम्रो समय गुज्रिन्छ। त्यो भनेको हाम्रो सजिलै दुःख आर्जन गर्ने, जीवनमा दुःख आर्जनको माध्यम हो। भित्र विपश्यना, आफैलाई फर्कने, आफैलाईतिर फर्केर हेर्ने कला। जब हामीलाई आफैलाई हेर्न जान्दछौँ, आफूभित्र फर्कन चाहन्छौँ, आफ्नो घरभित्र फर्कने कला बिस्तारै अभ्यास हुँदै जान्छ। बाहिर संसार पनि चल्दै जान्छ अनि भित्रको हामीलाई चाहिएको शान्ति, आनन्द जुन पहिले नै छ, हामीले नयाँ खोजेर नयाँ ल्याउनु, सृजना गर्नु नै छैन। बस केवल त्यसलाई जान्नु छ। यही भावपूर्ण यहाँले प्रज्ञा र ध्यान सहितको हामीलाई लिएर जानुभयो। फेरि पनि हार्दिक नमन, आभार व्यक्त गर्दछु। सबैजनाले हाम्रो आफ्नो गुरुहरूलाई याद गरौँ, नमन गरौँ। सन्तहरूको, गुरुहरूको कृपा नै हामी माथि बर्सिरहेको छ। हामीले जानेर नजानेर, मानेर नमाने पनि अस्तित्वले, गुरुले, सन्तहरूले हामी माथि कृपा बर्साइरहनु भएको छ। यदि यहाँहरू कोही पनि आफ्नो सृजना रचना केही पनि सेयर गर्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने म यहाँलाई अनुरोध गर्न चाहन्छु। भवानी म्याडम हुनुहुन्छ, उहाँको नेट कस्तो अवस्था छ, म भवानी म्याडम हुनुहुन्छ भने अनुरोध गर्दछु। 1-2 रचना लिन सक्छौँ। त्यसपछि हामी उत्सव गर्दै गर्दै बिदा हुनेछौँ। भवानी म्याडमको नेटवर्कको अवस्था कस्तो छ? अरू पनि कोही पनि मित्रहरू आफ्नो केही पनि रचनाहरू, सृजनाहरू सेयर गर्न चाहनुहुन्छ भने यहाँलाई स्वागत छ। ह्यान्ड रेज गर्न सक्नुहुन्छ। यहाँले केही पनि कुरा सेयर गर्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ। अन्यथा म हाम्रो IIOM नेपाल कोअर्डिनेटर डाक्टर प्रद्युम्न राज पाण्डे, आचार्य प्रद्युम्न पाण्डेजीलाई
धन्यवाद सहित कार्यक्रमको समापनको लागि अनुरोध गर्दछु र आचार्य अनन्तजीलाई सेलिब्रेसन म्युजिकको लागि अनुरोध गर्दछु। धन्यवाद आचार्य डाक्टर नम्रता पाण्डेजी। आज हामी एउटा जुन प्रत्येक शनिबार हामी नियमित रूपमा पारिवारिक जमघट सत्सङ्ग गरेका थियौँ, त्यसमा सामान्य परिवर्तन हाम्रो आज अनन्तजीको प्रेजेन्टेसन को छुटेको छ। आज हामीले कता कता मिस गरे जस्तो, के मिस गरियो जस्तो उहाँको पनि आफ्नै किसिमको एउटा बौद्धिकता, मोती समुद्रबाट मोतीहरू चुनेर उहाँले दिनुहुन्थ्यो। त्यो पनि हामी एउटा अल्टरनेट रूपमा हामी गर्ने विचार गरिरहेका छौँ। एक दिन हामी हाम्रो जुन नियमित भइरहेको हाम्रो आचार्य अनन्तजीको प्रेजेन्टेसन सहितको हाम्रो कार्यक्रम हुन्छ भने अर्को हप्तामा हामी यसरी नै एकजना आचार्यको प्रस्तुति हामी पस्कने विचार गरेका छौँ। यो सबै हामी यहाँहरूकै सुझावसँग अनुसार हामी अगाडि बढ्छौँ। यहाँहरूले निश्चय पनि आफ्नो सुझाव र जो आचार्य हुनुहुन्छ वाई आचार्यहरू, उहाँहरूले आफ्नो प्रस्तुति गर्ने इच्छा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टिम हेड हुनुहुन्छ हाम्रो आचार्य अनन्त विष्टजी, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ नै अहिले सबै एउटा ड्राइभिङ इन्जिन हुनुहुन्छ यो हाम्रो आइआइवाइएम नेपालको। र आज जुन ध्यानको कार्यक्रम भयो, हाम्रो आचार्य आलोकजीले सरल किसिमबाट, सहज किसिमबाट, वास्तवमा धेरै जसो हामी आचार्यहरू एकदम क्लिष्ट शब्दहरू र एकदम म चाहिँ धेरै गहिरो साधक हुँ भनेर डिफरेन्स देखाउने प्रयास जस्तो पनि कता कता भएको हुन्छ। तर उहाँले एकदमै सरल किसिमबाट, हामी सबैले बुझ्ने किसिमबाट प्रस्तुत गर्नुभयो। अघि आचार्य डाक्टर नम्रता पाण्डेले भन्नुभयो जस्तै यो ध्यानमा मात्रै होइन, हाम्रो जीवनमा पनि धैर्यता आवश्यक छ, चुनौतीहरू छन् र त्यसलाई म्यानेज गर्नुपर्ने आवश्यकता छ। ध्यान भित्र ध्यान, बाहिर प्रेम, यो जीवनका दुईटा पाटा हुनुपर्छ। यो जोरवादी बुद्ध भनेकै यही नै हो। यति भन्दै अर्को हप्ता हामी ठिक यसै समयमा, र यहाँहरूलाई मैले बारम्बार अनुरोध पनि गरेको छु, आउँदाखेरिमा कम्तीमा साथी सहित आउनुहोस्। राति फर्कँदा सँगै फर्कने साथी पनि हुन्छ। हाम्रो हरिकृष्ण सरले बडो राम्रो कविता सुनाउनु भयो, गीत जस्तो, साह्रै प्रेमपूर्ण। सायद त्यो उच्चतम जब प्रेमको माथिल्लो स्तरमा जान्छ, भक्ति बन्छ, सम्पूर्ण कुरा गुरुप्रति समर्पित हुन्छ, त्यही मैले बुझेको छु। यति भन्दै यहाँहरू सबैको जुन धैर्यता र हाम्रो कार्यक्रमलाई साथ दिइराख्नु भएको छ, यसप्रति म आइआइवाइएम नेपाल र डब्ल्यु नेपाल र यहाँ सबैको तर्फबाट म सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। फेरि अर्को शनिबार यसै समयमा यही जुम आइडी र पासवर्डमा हामी भेट्नेछौँ। यति भन्दै म आचार्य अनन्त विष्टजीलाई सेलिब्रेसन म्युजिक बजाइदिनु हुन, सुरु गरिदिनु हुन र हामी त्यसमा झुम्दै बिदा हुनेछौँ। धन्यवाद। हरि ओम दर्शक। झूम के मस्ती में गाऊं यहाँ, गाऊं यहाँ, गाऊं यहाँ, हो खुद को मैं भूल के नाचूं यहाँ, नाचूं यहाँ, नाचूं यहाँ। तेरे दर पे जो आया दीवाना हुआ, आज
मुझको मेरा मिल गया, आज सन्यास मुझको मेरा मिल गया। एक नया दिन नया फूल है खिल गया, आज सन्यास मुझको मेरा मिल गया। मेरे ओशो इस दिल में बस तुम हो, तेरे कदमों में मेरा ये सिर झुक गया। आज सन्यास मुझको मेरा मिल गया, आज सन्यास मुझको मेरा मिल गया। एक नया दिन नया फूल है खिल गया, आज सन्यास मुझको मेरा मिल गया। तेरी करुणा की किरणों से मेरे जीवन की सुबह हुई है, मेरे जीवन की सुबह हुई है। मैं भटकता रहा सदियों से मन के झूठे वीरानों में, मन के झूठे वीरानों में। मेरे ओशो मेरे ओशो मेरे ओशो मेरे ओशो, तू मिला तो मेरा दर्द भी मिट गया। आज सन्यास मुझको मेरा मिल गया, आज सन्यास मुझको मेरा मिल गया। मेरे बीते हुए कल को मैं भूल गया, आज सन्यास मुझको मेरा मिल गया। मेरे ओशो इस दिल में बस तुम हो, तेरे कदमों में मेरा ये सिर झुक गया। आज सन्यास मुझको मेरा मिल गया, आज सन्यास मुझको मेरा मिल गया। एक नया दिन नया फूल है खिल गया, आज सन्यास मुझको